होइन आजभोलि मलाई के सम्झिनु थाल्यो यार। म त विदेशबाट पो त आएको त यार, त्यही पनि सिक्किमबाट आएको यार। के सम्झेको यिनीहरूले मलाई? हौ सिमसारे साइला दाई, भुतुक भुतुक गर्दै बोल्दै के बोल्दै हिँड्दै हुनुहुन्छ हौ? पैसा कमाएर ल्याएको छु, मलाई जुनमा इच्छा आयो त्यसै भोट डेम हान्छु। हौ दाजु, पैसा कमाएर त आउनुभयो, भोट हान्ने भन्नुहुन्छ। भोट चाहिँ कहाँ हान्ने हौ दाजु? त जस्तो गाउँमा बस्ने थाहा हुन्छ? यस्तो हेर, चडक चुडुक बन्ने र चस्मा हेर। त्यो चस्मा पनि कति महँगो हो बुझिस्? केमा लाउने भन्ने कुरो कहिले सिकाउने हो? हौ दाजु, गाउँमा बसे पनि फाटेकै लाए पनि पैसा नभए पनि तपाईँलाई त्यत्रो कुराहरू थाहा छैन? त्यत्रो जेएनजीको आन्दोलनमा त्यत्रो साना साना भाइ बहिनीहरू हत्या गरिए, त्यत्रो 75 जना नानीहरूलाई मारिए, तपाईँले बुझ्नु पर्दैन दाजु? के बुझ्ने हौ, पैसा ड्याममै छ। के तँलाई सबै सुट किनिदेऊ? हिँड आइज, तँलाई म एक सुट ट्रेक्कै परेर किनिदिन्छु, आइज। हौ दाजु, तपाईँ पढे लेखेको यति राम्रो कपडा लाउने मान्छे, बुझ्ने मान्छे, तपाईँले त अलिकति विचार गर्नुपर्छ नि। त्यत्रो जेएनजीको आन्दोलनमा कतिको कोख रित्यो, कतिको घरबार रित्यो, कतिको ज्यान गयो, अनि अहिले आएर पनि पैसाको कुरा गर्ने त दाजु? हामीले भोट चाहिँ सोचेर मात्रै दिनुपर्छ क्या दाजु, पैसाको घमण्ड गर्नु हुँदैन। हौ तैँ त साँच्चै ठिकै कुरा पो गरिस् त हौ। यो गाउँमा नै बसेर पनि यस्तो बुझ्ने भएछस्। तैँले त एकदम सही कुरा गरिस् हौ साइला, एकदम हो। यो भोट भनेको एकदम सोचेर सही मान्छेलाई सही नेतृत्व गर्नेलाई दिनुपर्छ। यो तैँले कहाँबाट सिकिस् हौ? दाजु, गाउँमा बसे पनि ठाउँ देखेको मान्छे हो नि दाजु। सही भनिछौ, मैले त खालि पैसा कमाउने पैसा मात्रै देखेँ नि त हौ। त्यही भएर हो साइला। हैट दाजु, योपालि त एकदम सोचेर बुझेर मात्रै भोट दिनुपर्छ है। हुन्छ, नमस्कार। योपालिको भोट कसलाई?